केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। पहाडमा अप्रत्याशित राजनैतिक घटना। विनय तामाङले दिए गोजामुमो 2 अध्यक्ष पद र साधारण सदस्यबाट राजीनामा। विमल गुरुङ गोजामुमोको ओरिजिनल मालिक रहेको र पार्टीको झण्डा उनैलाई फर्काउने विनय तामाङको बयान। राजनैतिक यात्राको तेस्रो अध्याय सुरु गर्ने विनय तामाङको भनाइ। यता विनय तामाङ प्रति विमल गुरुङले देखाए नरमै। विमल गुरुङले भने टिस्टा रङ्गीत मिल्न सक्छ भने विमल र विनय किन मिल्न सक्दैन। अर्कोतिर पार्टीकै अध्यक्षले राजीनामा दिएपछि महासचिव अनित थापा भने अचम्मित। भने म झण्डा र पार्टी होइन, पहाड बचाउन अघि आएको हुँ। विनय तामाङले दिएको सोचलाई नै लिएर अघि बढ्नेछु। 15 नम्बर वार्ड गोजामुमो 2 युवा अध्यक्ष अभिषेक मोते लगायत अन्य युवाहरू विमल खेमामा सामेल। लाभा संरक्षण समितिद्वारा लाभालाई छुट्टै खण्ड बनाउनु पर्ने मागमा जिल्लापाललाई बुझाइयो ज्ञापन। अनि वर्ल्ड भिजनद्वारा 6वटा अक्सिजन कन्सन्ट्रेटर नगरपालिकालाई गरियो हस्तान्तरण। अब समाचार विस्तारमा। पहाडको राजनीतिमा आज ऐतिहासिक घटना भएको छ। एकजना पार्टीका अध्यक्षले आफ्नो पार्टीबाट राजीनामा दिएका छन्। हजुर, गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङले आज पत्रकार सम्मेलन गरी गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको अध्यक्षको पदबाट अनि साधारण सदस्यबाट पनि राजीनामा दिएको घोषणा गरेका छन्। राजीनामा पत्र मैले एड्रेस गरेको छु श्री अनित थापा, जनरल सेक्रेटरी गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी जज बजार दार्जिलिङ, श्री सतीश पोखरेल, भाइस प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी जज बजार दार्जिलिङ, dated 15th day of July 2021, subject resignation from the Gorkha Janmukti Morcha party. Sir, after losing the 2 consecutive elections, 2019 and 2021, it is my moral responsibility to resign from the post of the President, Gorkha Janmukti Morcha, and after thorough analysis on electoral outcome of 2019 and 2021, most of the party functionaries are not serious in organizational matters and played double standard role, due to which the party has failed to gain the electoral result positive. And because of this fact, alliance partner All India Trinamool Congress got empty bags from our region. Therefore, keeping on the records of 2 facts mentioned above, I have decided to resign from the post and the party from the today, the 15th of July 2019. And I humbly request at your honor to abstain the party faction in my name being a faction from today onwards. Thanking you and all the party functionaries that you have attached with me since 7th of October 2007. Wish you and your entire party functionaries for the success and prosperity. I do sincerely hope that you all will serve the people of our region without any selfish motive. Thanking you, Vinay Tamang, Bloomfield Basti, Darjeeling. Copy to Sri Bimal Gurung, President, Gorkha Janmukti Morcha, Bimal Faction, Sri Roshan Giri, General Secretary, Gorkha Janmukti Morcha, Bimal Faction. यो मैले अब
केही क्षण पश्चात उहाँहरूलाई म पठाइदिने रहेछु। उनले राजीनामा दिएको घोषणा गर्दै आफ्नो राजनैतिक यात्राको तेस्रो अध्याय सुरु गर्न चाहन्छु भनी बताए। मेरो सम्बन्ध अहिले टेक्नोलोजीको जमाना हो। कल हुन्छ, त्यो कल चेक गर्दा हुन्छ, व्हाट्सएप कल चेक गर्दा हुन्छ, चिठी पत्र चेक गर्दा हुन्छ। एक थरीकाले भन्दैछन् कि टिएमसीमा पार्टीमा जोइन गर्छ र पत्रचार भइसकेको छ। यो पनि गलत हो र यो पनि टेक्नोलोजीको हिसाबले उहाँले चेक गर्न सक्नुहुन्छ। यो 2.5 महिना म घरमा बस्दाको कुरा हो। यो उनीहरूले यो प्रकारको लाञ्छना लगाइरहेको छ या बजारमा यस्तो हल्ला फिजिरहेको छ या कसैले यो पनि भनिरहेको छ कि फेरि गएर विमल दाजुसँग मिल्छ अरे भन्ने आशंका पनि जताइरहेको छ। र तीनैवटा कुरोको म खण्डन गर्न चाहन्छु। अहिले जो जति 33 वर्षसम्म जेलमा हुँदा होस् या गोर्खा जनमुक्ति मोर्चामा हुँदा होस्, विमल दाजुको टाइमदेखि 2007 देखि मेरो शाखा सन्तान, इष्टमित्र, साथीभाइ र राजनैतिक दलमा रहेको नेतृत्व साथीहरू, समर्थक, कार्यकर्ता जसले पनि मलाई साथ दिए, उनीहरूलाई म आज तपाईँहरूको माध्यमबाट सबैलाई हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। यति हो मेरो तेस्रो अध्यायको राजनीतिक यात्रामा मैले जुन अठोट लिएर अगाडि जानेवाला छु त्यसमा पनि तपाईँहरूले बाधा नदिनुहोस्। कहीँ न कहीँ त्यो अध्यायले पनि तपाईँहरूलाई सहयोग पुर्याएको हुन्छ, पहाडको जनतालाई पनि सहयोग पुर्याएको हुन्छ, गोर्खा जातिलाई पनि। यही मेरो थियो। र साथै उनले आजदेखि विनय खेमा नामको गोजामुमो नरहेको र अबोप्रान्त विनय खेमा भनेर कसैले पार्टी नचलाइदिने अपिल गरे। जब 2019 को चुनाव आउँदाखेरि इलेक्सन कमिसन अफ इन्डियामा आउन अगाडि यो पार्टीको दाबी कसले गर्ने, कसको मालिकाना हक छ यसमा छ भनेर उजुरी इलेक्सन कमिसन अफ इन्डिया दिल्लीलाई गरे पश्चात, धेरैपल्ट हियरिङ भए पश्चात अनि कलकत्ताको सर्वोच्च न्यायालयले, उच्च न्यायालयले जुन एउटा 2019 मा दियो कि गोर्खा जनमुक्ति मोर्चा पार्टी रहन्छ र त्यसमा दुईटा फ्याक्सन लेख्न पर्छ र त्यसमा एउटा फ्याक्सन हो विमल फ्याक्सन, एउटामा विनय फ्याक्सन लेख्नु भन्ने एउटा कलकत्ता हाइकोर्टको अर्डर छ। जो हाम्रो दिग्गज कानुनीविद जो सेन्ट्रल कमिटीमा छन् उहाँलाई थाहा छ यो कुरो। र आजदेखि उसो यो कुरो पनि म समाप्त गर्न चाहन्छु। आजदेखि उसो गोर्खा जनमुक्ति मोर्चा 2 को अध्यक्ष रहेन म, अनि फ्याक्सन पनि विनय फ्याक्सन नलेखियोस्। म अनित भाइहरू अनि उहाँका सम्पूर्ण केन्द्रीय टोलीलाई म भन्न चाहन्छु, तपाईँहरूले यथाशीघ्र सेन्ट्रल कमिटीको मिटिङ राखेर तपाईँहरूले यो रिक्त पदमा एकदमै उपयुक्त व्यक्तिलाई त्यो पदमा आसीन गरिदिनुहोस्। अनि मेरो यो रेजिग्नेसन लेटर जुन राजीनामा पत्र म तपाईँहरूलाई पठाइदिँदैछु त्यो तपाईँहरूले सहज स्वीकार गरेर अनुमोदन गरिदिनुहोस्। अनि म यहाँबाट बाहिर निस्कन चाहन्छु। यही थियो र तपाईँहरूलाई मैले बताइदिएँ। यसका साथै उनी भावुक बन्दै उक्त पार्टी बचाउन, पार्टीको झण्डा बचाउन साथै पहाडको जनताको सुरक्षाको निम्ति आफू केवल चौकीदारी मात्र गरेको अनि यस पार्टीको ओरिजिनल मालिक अब विमल गुरुङ पहाड फर्केका छन्, उसैलाई यो झण्डा फर्काउने छु भनी बताएका छन्। जब 2017 मा त्यो आइसकेपछि सबै यत्रतत्र थिए, मैले यो पार्टीलाई झण्डा बचाउनको निम्ति तपाईँलाई याद छ 7 अक्टोबर 2017 मा कोहीले पनि थिएन त त्यति बेला दार्जिलिङ चौक बजारमा स्थापना दिवस मनाइदिएको थिए र आज यो झण्डा बचाइदिएको थिए। यो झण्डा बचाएर आज त्यो झण्डा बाँचिरहेको छ र यो झण्डा अनि मेरोमा यो झण्डाको स्टक पनि छ, यो तिरङ्गा झण्डाको, गोर्खा जनमुक्ति मोर्चाको झण्डाको। यो म
यसको ओरिजिनल मालिक विमल गुरुङज्यूलाई म दिनछु। यो तपाईँहरूको मार्फत अहिले म दिइरहेको छु, म पठाइदिने रहेछु। साथै मेरोमा जति हजार मेरोमा स्टक छ यो म पातले बाँसमा पठाइदिन्छु, किनभने यो विमल गुरुङज्यूको हातमा म दिन चाहन्छु। कारण मैले आजसम्म 33 वर्षमा 2टा पार्टी देखेँ भने अब यो झन्डा पनि म राख्न चाहन्न। मेरो जीवनमा 2 पल्ट आँसु झरेको थियो जति बेला मैले जेले पार्टीलाई छोडेर त्यो झन्डा मैले त्यागेको थिएँ। यसरी मैले झन्डा निकालेको थिएँ घरबाट, त्यति बेला मेरो आँखाबाट आँसु झरेको थियो भने आज बिहान पनि मैले निकाल्दाखेरि मलाई आँसु झऱ्यो, किनभने मैले यो झन्डालाई एउटा बचाएर राख्नु थियो, मैले बचाएर राखिदिएँ। आज मालिक आयो, म सुम्पिँदैछु। अब म तेस्रो अध्यायमा जाँदाखेरि कस्तो झन्डा हुन्छ होला, कुन झन्डा हुन्छ होला, अनि सायद यो तेस्रो अध्याय मेरो राजनीतिक यात्रा नै मेरो जीवनको अन्तिममै हुन्छ होला, किनभने त्यहाँदेखि त म सक्दिनँ पनि होला मेरो उमेरले। र यो झन्डा चाहिँ आजदेखि उसो म सम्पूर्ण रूपले म आज नपठाए भने भोलि म दाजु विमल गुरुङ उहाँको पार्टी कार्यालय पातले बाँसमा पठाइदिन्छु। तपाईँहरूको माध्यमबाट म विमल दाजुलाई म यो भन्न चाहन्छु, दाजु सबैले मलाई दोष लगायो 2017मा, तर मैले जनतालाई बचाउनुको लागि, पहाडलाई बचाउनुको लागि, यो झन्डालाई बचाउनुको लागि मात्रै मैले त्यति गरिदिएको थिएँ र मेरो एउटा जिम्मेवारी सक्यो। अब मैले सानै जिम्मेवारी सक्नुपर्छ, मैले कसैको हातमा दिनुपर्छ, सुम्पिनुपर्छ, मैले सुम्पिदिएको छु। यदि मैले गल्ती गरेको छु 2017मा भने म सम्पूर्ण जनताबाट पनि म माफी चाहन्छु। मैले पहाडलाई बचाउनको निम्ति, जनतालाई बचाउनको निम्ति, यो झन्डालाई बचाउनको निम्ति मैले 2017मा मैले यो गरेको थिएँ र आजदेखि यो झन्डा तपाईँहरूको हो। अनि म बिना फ्याक्सन भनेर पनि भन्न चाहन्न र यो तपाईँले स्वीकार गरिदिनुहोस् दाजु। म कसैसँग शत्रुको भावना लिन चाहन्न, न म GGM2 का नेतृत्वहरूसँग म शत्रुको भावना लिन चाहन्छु, न तपाईँहरूसँग। चिनीमा किरा लाग्छ, नुनमा किरा लाग्दैन। म नुनिलो होला तर किरा छैन मेरोमा, चिनीमा किरा लाग्छ। अन्तमा तामाङले आफू राजनैतिक षड्यन्त्रको शिकार बनेको पनि बताएका छन्। अनि षड्यन्त्र चाहिँ यस्तो, यो एउटा ठुलो एउटा षड्यन्त्रको शिकार म भएको छु कि दार्जिलिङको पहाडको राजनीतिबाट विनय तामाङ भन्ने चाहिँ हुनुहुन्न भन्ने एउटा यो रिजनल कन्स्पिरेसी होइन, यो नेसनल कन्स्पिरेसी हो। तर त्यसको एजेन्टहरू जस्तो मेसिनरी चाहिँ कहीँ कतै हाम्रो पार्टीभित्र पनि आयो, कतिजना पार्टी बाहिर पनि छ उहाँहरूले। र उहाँलाई म यो भन्न चाहन्छु, तपाईँहरूको जति नै षड्यन्त्र गरे पनि मेरो राजनीति रहन्छ। पार्टी भिन्दै हुनसक्छ तर राजनीतिमा मलाई साङ्ली लगाएर राख्न सक्दैन, म राजनीति चाहिँ गर्छु। विमल गुरुङहरू विस्थापित बनेपछि गोजामुमो 2 अथवा विनय खेमा मोर्चा बनाएर पहाडमा सत्ताधारी पार्टी भएर शासन गरिरहे तापनि गोजामुमो विनय खेमाले पटक पटक चुनावमा हारको सामना गर्नु परिरहेको थियो। त्यहीमाथि विमल गुरुङको पहाड वापसी अनि यसै वर्षको विधानसभा चुनावमा पनि पहाडको 2वटा क्षेत्रबाट हारको सामना गरेपछि गोजामुमो विनय खेमामा पहिरो जान सुरु भएको हो। यद्यपि विमल खेमाले पनि हारको सामना गरे तापनि चुनावपछि पार्टीलाई मजबुत बनाउने कार्यमा लागि परेको थियो। बिस्तारै विनय खेमा मोर्चामा पनि विनय तामाङ अनि अनित थापामाझ फुट देखा पर्न थालेपछि आज विनय खेमा मोर्चाबाट पार्टी अध्यक्षले नै राजीनामा दिएपछि समग्र पहाडमा नै ठुलो राजनैतिक भुइँचालो आएको हो। उता विनय तामाङले आफू राजीनामा दिएको घोषणा गर्दै गर्दा यता कालेबुङमा विमल गुरुङ पार्टी विस्तारमा थिए। विनय खेमा त्यागी विमल खेमामा सामेल हुने कार्यकर्ताहरूलाई उनी स्वागत जनाउँदै थिए। सोही समय उक्त खबर आएपछि पत्रकारहरूले विमल गुरुङलाई सोद्धा विनय तामाङ आफ्नो छोरा रहेको, जति नै गल्ती गरे पनि छोरा छोरा नै हुन्छ, उसलाई अन्यले घरको न घाटको बनाएको हो भनी बताएका छन्।
सबैभन्दा मेन कुरो म कर्मलाई हेर्छु। हिजोको दिनमा 2007देखि 2012देखि सम्म अनि 12देखि हामीले शासन प्रणाली चलाउन गयौँ र हामीले जुन प्रकारले एउटा पहाडको हित र आकाङ्क्षाको लागि काम गऱ्यौँ र यसमा हामीले सबै मिलेर काम गरेका हौँ, जम्मै मिलेर। र आज हामीले फल्ना ढिस्का भन्ने कुरो होइन, सबै मिलेर काम गरेका छौँ। र आज आएर जुन अवस्था, जुन प्रकारको व्यवस्था आज हामी यहाँ छ, अनि यो चिजहरूलाई पनि अब हामीले सँगालेर लानुपर्छ। किनभने मान्छेको गल्ती हुन्छ, ईश्वर भगवानको त गल्ती हुन्छ अघि, त्यसले गर्दाखेरि मान्छेको गल्ती हुन्छ। तर यो चिजहरूलाई चाहिँ हामीले एउटा आफ्नो घरको परिवार सम्झेर नै कतिवटा कुराहरूमा अगाडि बढ्नुपर्छ। त्यसले गर्दा विशेष त उहाँले जुन प्रकारले वक्तव्य मैले अहिले उहाँको सुने, जुन प्रकारले उहाँले वक्तव्य दिएर उहाँले एकदमै दुःखदायी प्रकारले उहाँले एउटा आफ्नो एउटा रिजन जुन चाहिँ पठन गर्नुभयो, यो सबै कुरो पठन गर्दाखेरि साँच्चै नै अलिकति मलाई पनि लाग्यो, मलाई छुयो। किन त्यो भाइ 6-7 जनाको अवधिमा चाहिँ त्यो भाइ पनि एउटा पार्टी जन्माउने। नाम काटेर भन्नुहोस्। विनय तामाङ, उहाँ पार्टी एउटा हाम्रो पार्टी जन्माउँदाखेरि 2007मा, अनि 6 तारिकको दिन हामी मिटिङ बसेर आज त्यो भाइ पनि हो एउटा। त्यो भाइले पनि आज 2007मा पार्टी खोल्दाखेरि एउटा हामीलाई सानो केटा थिए, एउटा नेपाली टोपी लगाएर अघि त्यो के अरे मोटर स्ट्यान्डको प्राङ्गणमा झन्डा हल्लाएर आज हामीले त्यहाँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको झन्डा फरफराएको। र आज त्यो भाइले जुन प्रकारले आज त्यो जग्गामा बसेर रेजुलेसन दिएर उहाँले दिनु त उहाँले आफ्नो एउटा पोलिटिकल कतिवटा क्यारियरमा उहाँले कतिवटा विषयहरूलाई दिएर, तर एउटा शब्द, जुन शब्द उहाँले भन्नुभयो है, यो झन्डाको मालिक अब यहाँ आएको छ र मैले यतिन्जेलसम्म मैले यो झन्डालाई बचाउने र बचाएर राख्ने मेरो एउटा विषय थियो। र अब यो झन्डाको मालिक आज यहाँ आएपछि मैले यो झन्डा चाहिँ अब मैले दाजु विमल दाजुको हातमा मैले पठाइदिनुपर्छ, सुम्पिदिनुपर्छ। र आजदेखि चाहिँ विनय खेमा भन्ने कुरो होइन, किनभने अब विनय खेमा चाहिँ अब नभनिदियोस्। किनभने आजसम्म कोर्टले पनि त्यही भनेको थियो कि विनय खेमा र विमल खेमा भएर चल्नुपर्छ भनेको थियो। तर आजदेखि चाहिँ यो चिज चाहिँ सिद्धियो। यसको लागि म भाइ विनय तामाङलाई एकदमै धन्यवाद दिन चाहन्छु। किनभने पार्टी चाहिँ हामीले बनाएको हो। यो पार्टी बनाउँदाखेरि आज जो मान्छेले चाहिँ आज विनय तामाङको हाल, जुन विनय तामाङको अवस्था यस्तो बनाइदियो नि अघि, घरना घाटको बनाइदियो। तर म भन्छु भाइ, म चाहिँ बाउ है, जत्तिकै गल्ती गरे भने पनि मेरो छोरै हुन्छ, बुझ्यो नि। म छोराकै हैसियतमा हेर्छु, म यति नै भन्न चाहन्छु। विनय तामाङलाई घरकुना घाटको बनाइदिएको हो भन्ने कुराहरू कस्तो हो? अब तपाईँले देखिरहनु भएको छ त, जुन मान्छेले आज काम गर्दैछन्, जुन मान्छेले आज देखिरहनु भएको छ तपाईँले कस्तो कस्तो अवस्थामा आज राजनीति गर्दैछन्। अब मैले नाम पठन गरिरहने कुरा छैन, होइन। मैले होइन, मैले मान्नुहोस् न, मैले पार्टी जब गठन हुँदाखेरि यसरी नै भोलिको दिनमा विमल गुरुङ अनि विनय तामाङ एउटै मञ्चमा आउन सक्छ भने सोधिएको प्रश्नमा गुरुङले टिस्टा रङ्गीत मिल्न सक्छ भने विमल र विनय किन मिल्न सक्दैन भनी बताएका छन्। भनेपछि दाजु भोलिको दिनमा विमल गुरुङ अनि विनय तामाङ एक हुने बाटोमा आउने हो। टिस्टा र रङ्गीत मिल्न सक्छ भने विमल गुरुङ र विनय तामाङ मिल्न किन सक्दैन? हाम्रो त एउटा हाडको सन्तान, हामी एउटा रगत। दाजु यो आजको कुरा हो कि यो हिजो अस्तिदेखि हुँदै थियो? होइन, भने नि हेर्नुहोस्, विनय तामाङ चाहिँ कस्तो भने नि, त्यो मान्छेले चाहिँ अलिकति दिमाग छ तर आवेशमा आएर त्यसलाई चाहिँ उसले युटिलाइज गरिदियो। अरूले यस्तो प्रकारले युटिलाइज गरे कि उसको पोलिटिकल करियर नै खतम पार्न चाह्यो, बुझ्यो नि। तर यो चिज चाहिँ मलाई लाग्छ यस्तो हुँदैन। किनभने पार्टी जन्माउँदाखेरि
जुन व्यक्ति आज थिए, जस्तै पार्टी सृष्टि गर्दाखेरि यहाँ हाम्रो प्रवीण रपाल, नोर्देन लामा, विजय सुन्दासहरू जस्तो मान्छे अघि आएर यहाँनिर सर्वप्रथम पार्टी जन्माएको हो, बुझ्यो नि। त्यो भएर आज हामी लाखौँ आज हाम्रो युवा जमातहरूमा, युवतीहरूमा आज हामी काम गर्न सक्षम भयौँ र त्यस्तो व्यक्तिहरूमा त्यो एउटा व्यक्ति पनि हो विनय तामाङ, पार्टीलाई सृष्टि गर्नु। तर यो अब कहिले यो औपचारिकता कहिले माने निर्वाह हुन्छ? विनय तामाङ तपाईँको घरमा, मूल घरमा यो होइन, विनय तामाङ उहाँ कहिले आउने कसो त्यो होइन। उहाँले झन्डा पठाइदिन्छु भन्नुभयो, दाजुले ग्रहण गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो। अवश्य म मेरो झन्डालाई ग्रहण गर्छु। विनय तामाङले झन्डा तपाईँलाई पठाइसकेपछि उतापट्टि त झन्डा यो त पार्टीकै अध्यक्षले पार्टीबाट राजीनामा दिएको खबर आफूले सुन्दा आफू अचम्बित बनेको गोर्खा जनमुक्ति मोर्चा 2 का महासचिव अनित थापाले बताएका छन्। त्यस्तो केही कुरा भएको भए हाउसमा राख्नु पनि सक्नुहुन्थ्यो, हाउसमा राखेर डिसिजन लिनु पनि सक्नुहुन्थ्यो, तर एकैचोटि प्रेस मार्फतबाट डिसिजन लिनुभयो। अहिले म सुनादा समष्टिसँग मेरो अर्गनाइजेसनको मिटिङ हुँदै थियो, अचानक मैले यो प्रेस माध्यमबाट देखेँ। म रिभ्यू मिटिङ गर्दै थिएँ, रिभ्यू मिटिङको रिपोर्ट बनाउने एउटा पार्टीको नियम थियो, त्यो अनुसार रिभ्यू मिटिङ गर्दै थिएँ। तर उहाँको अचानक त्यो डिसिजन आयो र उहाँलाई डिसिजन दिइसकेपछि उहाँ मभन्दा धेरै सिनियर पोलिटिसियन हो, पार्टीको पनि प्रेसिडेन्ट हुनुहुन्थ्यो। उहाँले के सोचेर डिसिजन लिनुभयो त्यो मलाई थाहा छैन। सायद उहाँले अझै के राम्रो हुन्छ केही ठुलो सोच्नु भएको छ कि त्यो पनि मलाई थाहा छैन, हेर्नुहोस्। तर उहाँलाई म एउटै कुरो भन्छु, अझै पनि उहाँलाई म रेस्पेक्ट गर्छु, अनर गर्छु। हिजो पनि उहाँलाई म लिडर मागेर हिँडेको थिएँ, तर अब सबैको आफ्नो सोही इच्छा हुन्छ, आफ्नो विचार हुन्छ। उहाँको विचार अब उपरान्त के छ त्यो मलाई याद छैन। उनले आफू झन्डा बचाउनु होइन, पार्टी बचाउनु होइन, तर पहाड बचाउनु निस्केको हुँ भन्दै विनय तामाङले जुन सोच आफूलाई दियो त्यही सोच लिएर अघि बढ्ने बताएका छन्। साथै यस विषय भोलि खरसाङमा पार्टी प्रतिनिधिहरूसित बैठक बसी भावी कुराहरू बताउने उनले बताएका छन्। र म एक्लै चाहिँ अब यो विनय तामाङज्यूले के गर्नुभयो अनि भोलि के गर्ने भनेर म एक्लै चाहिँ डिसिजन लिन सक्दिनँ, हेर्नुहोस्। यसैले मैले भोलि 11 बजी सेन्ट्रल कमिटीको मिटिङ कल गरेको छु खरसाङमा। सो हामी सबै हाउस बसेर सल्लाह गर्छौँ अब फर्दर हामी पहाडलाई कसरी दिशा निर्देश गर्ने र पहाडलाई कसरी अगाडि लाने भन्ने भोलि हामी सबै मिलेर हाउस मिलेर सल्लाह गरेर हामी अगाडि बढ्छौँ। अनि एउटा कुरो हेर्नुहोस्, मैले जुन सोच बनाएर निक्लेको छु, मैले जुन एउटा भिजन बनाएर निक्लेको छु, जुन हामीले नयाँ सोच नयाँ विचार भनेर मान्छेलाई भनेको छौँ, मेरो त्यो विचार घट्दैन पनि, त्यो सोच हट्दैन पनि। हेर्नुहोस्, म रिक्वेस्ट गर्छु कसैले पनि विनय तामाङज्यूलाई, किन म उहाँलाई दाजु जस्तो एउटा रेस्पेक्ट गरेर हिँड्ने मान्छे हो, भोलि पनि उहाँलाई दाजु जस्तो रेस्पेक्ट गरेर हिँड्छु म। र म तपाईँहरूलाई भोलि हामीले आज म केही पनि भन्नु सक्दिनँ, म एक्लो डिसिजनले अगाडि म बोल्नु सक्दिनँ। भोलि मैले सेन्ट्रल कमिटीको मिटिङहरू कल गरेको छु, हाम्रो लिडरहरू आएर हामी डिस्कसन गरेर हाम्रो लिडरलाई हामी क्याडरलाई हामी मेसेज दिन्छौँ अनि पहाडलाई मेसेज दिन्छौँ। धन्यवाद। कालेबुङ 15 नम्बर वार्ड गोर्खा जनमुक्ति मोर्चा 2 का युवा अध्यक्ष साथै 35 नम्बर समष्टि संयोजक अभिषेक मोथे लगायत 10 जना युवा कार्यकर्ताहरू आज गोजामुमो बिमल खेमामा सामेल भएका छन्। कालेबुङ दलीय कार्यालयमा सम्पन्न स्वागत कार्यक्रममा पार्टी अध्यक्ष बिमल गुरुङले उनीहरूलाई स्वागत जनाउँदै पार्टीमा सामेल गराएका छन्। मेरो भाइ जसले आज आफ्नो फ्यामिली आफ्नो घर सम्झेर हामी सबै एकै भएर काम गर्नुपर्छ भन्ने उद्देश्य राखेर अघिदेखि नै हामीसँग एउटा जोगाजोग हामी गरिरहेका थियौँ। किनभने यो जुन एउटा कोभिड-19 को महामारीमा मानिसलाई यति डरलाग्दो प्रकारको एउटा त्राही पारेको बेलामा हामी सबै एक भएर काम गर्नु पर्ने विषय रहन्छ। अनि यसरी नै हामीले आज हाम्रो भाइहरूलाई आज जति पनि यहाँ हुनुहुन्छ उहाँका सहयोगी भाइहरू है, उहाँले आफ्नो एउटा हिजोको दिनमा एकदमै सशक्त प्रकारले GTO2 मा बसेर काम गर्नुभएको हो। अनि एमएलएलाई पनि जिताएर उहाँले एकदमै सक्षम हुनुभएको हो प्रत्येक वार्डहरूमा गएर यी भाइहरूले। र आज एउटा सिद्धान्तको आधारमा उहाँले आफ्नो घरलाई सम्झेर हामी होइन हाम्रो घरमै बस्छौँ
हामी एउटा युवा जमात हौँ, हामी कन्सियस व्यक्ति हौँ अनि हामी देश विदेश हरेक प्रान्तमा बसेर आज आफ्नो गुजारा गरेर आफ्नो इमान र इज्जतलाई एउटा बरकरार राखेर बसेका मान्छे हौँ। त्यसले गर्दाखेरि यो खदा मैले एउटा बाछाको हैसियतमा भोलिको कालिम्पोङको भविष्य हामीले तय गर्नुपर्छ भनेर यो एउटा मैले बाछाको हैसियतमा मैले यहाँ लगाइदिएको छु। यसको लागि एकदमै मेरो भाइलाई धेरै धेरै माया छ मेरो तर्फबाट। गोजामुमो 2 मा आफूहरूले एक्टिभली काम गर्ने मञ्च नपाएको कारण आफूहरू फेरि पुरानै आफ्नो पार्टीमा फर्केको अभिषेक मोथेले बताएका छन्। र अब आजको दिनदेखि हाम्रो जुन चाहिँ पार्टी बदल पनि भयो तर हाम्रो काम फेरि यो पार्टीमा त्यस्तै नै रहनेछ जस्तो मैले पहिला पनि गर्थेँ र त्यही फ्लोमा पनि हामी जानेछौँ। तर आजदेखि हामी जुन चाहिँ ओरिजिनल गोजामुमो खेमा हाम्रो विमल दाजु खेमा हुनुहुन्छ हामी उहाँलाई समर्थन गर्नेछौँ र म लगायत मेरो सम्पूर्ण युवा। कालेबुङ जिल्लाको खण्ड 2 अन्तर्गत लाभा संरक्षण समितिले लाभालाई छुट्टै खण्ड बनाइनुपर्ने माग गर्दै आज जिल्लापाललाई भेट गरेको छ। समितिको लाभा ब्लक डिमान्ड कमिटीका एक टोलीले आज जिल्लापालसित भेट गर्दै ज्ञापन बुझाएको संयोजक रञ्जित राई, मुख्य सल्लाहकार थुप्देन भोटियाले पत्रकारहरूलाई सम्बोधन गर्दै जनाएका छन्। हामीलाई चाहिँ जुन पाराले 6 किलोमिटरमा चाहिँ 2टा ब्लक एडमिनिस्ट्रेटिभ बिल्डिङ अलगै अलगडा छ अनि पहिलेदेखि छ, फेरि नयाँ पनि 6 किलोमिटर त्यहाँ नियरेस्टमा हुँदाखेरि चाहिँ अब एउटा गुजुल्टियो अफिस चाहिँ अब जुन पाराले एडमिनिस्ट्रेसनलाई जुन पाराले एउटा सरकारले एउटा आम नागरिक एउटा कुनाको जुन जग्गामा विकास पुगेको छैन त्यो विकास नपुगेर चाहिँ त्यो जग्गाहरूको लागि चाहिँ एउटा अलग्गै छुट्टै ब्लक बनिएको त्यो आधारमा सिएमको एउटा भिजन चाहिँ त्यो हो। तर अब यहाँनिर बिचमा आएर के खेला भयो कसो भयो हामी त आश्वस्त थियौँ कि हाम्रो लाभा चाहिँ ब्लक भयो अनि जसरी लिङ्से खा जुन जिपीहरू अहिलेसम्म पनि सिक्किम भएर सिक्किमको जतिवटा ट्याक्सहरू तिरेरै लानुपर्छ उहाँहरूले लिएरै आउनुपर्छ। अब फेरि त्यो पेदुङ ब्लकमा पर्दाखेरि उनीहरू फेरि त्यही अलगडा र पेदुङमा केही अन्तर रहेन। अनि हामीले चाहिँ एउटा डिमान्ड गरेको छौँ लाभा चाहिँ जुन चाहिँ ब्लक घोषित भएको यसमा चाहिँ समावेश गरेर कागे लिङ्से खा अनि लाभा गितब्योङ लोले यी 6वटा जिपीहरू लिएर चाहिँ जुन पाराले गिडाब्लिङ जुन त्यो लिएर चाहिँ हामी चाहिँ यसको लागि चाहिँ डिमान्ड गरेको छौँ। 12/2/2019 मा सरकारबाट एउटा नोटिफिकेसन निकालियो र लाभामा पनि एउटा ब्लक बनिन्छ र यो ब्लक बन्नेपछि धेरै उहाँको पब्लिकहरूलाई वरिपरि सराउन्डिङ एरियालाई केहीसम्म राहत पुग्छ भनेर। तर आज हामीले देख्दैछौँ 6 किलोमिटरभित्र 2टा ब्लक बनिँदैछ र हाम्रो कतिवटा जिपीलाई अलगडा भन्दा पनि टाढो जानु पर्दैछ। त्यसले गर्दा पेदुङमा जुन चाहिँ बनियो उहाँहरूलाई बधाई छ। हामी चाहन्छौँ कि हाम्रो जनताको सुविधाको लागि जुन चाहिँ नोटिफिकेसन निस्केको छ त्यो अनुसार पेदुङमा जस्तै लाभामा पनि काम भएको हेर्न चाहन्छौँ र हामी आज डिएमलाई त्यो डेपुटेसन दिन्छौँ र हामीले कपी टु एमएलए कपी टु सिएम गरेको छौँ र हामी उहाँहरूलाई अब जति सक्दो यो हामी जनतामाथि अन्याय भएको कुरालाई न्याय दिन्छ भन्ने हामी पूर्ण आश्वस्त छौँ। कालेबुङ नगरपालिकालाई वर्ल्ड भिजनले 6वटा अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको नगरपालिका स्वास्थ्य विभागका डाक्टर एसडी जिम्बाले जानकारी दिएका छन्। आज कालिम्पोङ नगरपालिकाको जुन चाहिँ पोलिटेक्निक कलेजमा सेफ होम चलिरहेको छ र नगरपालिका क्षेत्रमा जतिजना पनि होम आइसोलेसन बसेको छ नगरपालिका क्षेत्र नभएर नगरपालिकाको बाहिरपट्टि फ्रिन्ज एरिया जहाँ हाम्रो पञ्चायत एरिया छ त्यहाँ बसेकोहरूलाई उहाँको सहयोगको निम्ति आज वर्ल्ड भिजन अगाडि आउनुभएछ। जति पनि हाम्रो कोभिड-19 पेसेन्ट्सहरूको लागि चाहिँ उहाँहरूले आज मेडिकल अक्सिजन कन्सन्ट्रेटर 10 लिटरको हामीलाई 6वटा कन्सन्ट्रेटर उहाँहरूले प्रदान गर्नुभएको छ ताकि हामीले यो कन्सन्ट्रेटर हामीले सेफ होममा बसेको कोभिड-19 पोजिटिभ जति पेसेन्टहरूको लागि हामीले सेवा पुर्याउन सक्छौँ, उहाँहरूको ज्यान बचाउन सक्छौँ र जति पनि होम आइसोलेसनमा बसेको छ जसलाई अक्सिजनको एकदमै कमी भएर है उहाँहरूले सफर गरिरहेको छ उहाँहरूको लागि उहाँको ज्यान बचाउनुको लागि चाहिँ हामीलाई वर्ल्ड भिजनको तर्फबाट हामीलाई 6वटा मेडिकल अक्सिजन कन्सन्ट्रेटर दिएको छ र हामी यो कन्सन्ट्रेटर हामी चलाएर चाहिँ धेरै मानिसहरूको हामी ज्यान बचाउन सक्छौँ र हामी वर्ल्ड भिजनलाई कालिम्पोङ नगरपालिकाको चेयरम्यान बोर्ड अफ काउन्सिलर्स र सबै स्टाफको द्वारा हामी उहाँहरूको द्वाराबाट हामी
वर्ल्ड भिजन कालिम्पोङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। पहाडमा अप्रत्याशित राजनैतिक घटना, विनय तामाङले दिए गोजामुमो 2 अध्यक्ष पद र साधारण सदस्यबाट राजीनामा। विमल गुरुङ गोजामुमोको ओरिजिनल मालिक रहेको र पार्टीको झण्डा उनैलाई फर्काउने विनय तामाङको बयान। राजनैतिक यात्राको तेस्रो अध्याय सुरु गर्ने विनय तामाङको भनाइ। यता विनय तामाङप्रति विमल गुरुङले देखाए नरमै। विमल गुरुङले भने टिस्टा रङ्गीत मिल्न सक्छ भने विमल र विनय किन मिल्न सक्दैन। अर्कोतिर पार्टीकै अध्यक्षले राजीनामा दिएपछि महासचिव अनित थापा भने अचम्मित। भने म झण्डा र पार्टी होइन पहाड बचाउन अघि आएको हुँ। विनय तामाङले दिएको सोचलाई नै लिएर अघि बढ्नेछु। 15 नम्बर वार्ड गोजामुमो 2 युवा अध्यक्ष अभिषेक मोते लगायत अन्य युवाहरू विमल खेमामा सामेल। लाभा संरक्षण समितिद्वारा लाभालाई छुट्टै खण्ड बनाउनु पर्ने मागमा जिल्लापाललाई बुझाइयो ज्ञापन। अनि वर्ल्ड भिजनद्वारा 6वटा अक्सिजन कन्सन्ट्रेटर नगरपालिकालाई गरियो हस्तान्तरण। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अप्पर काट रोड द क्यानोपी हाउस निवासी स्वर्गीय एडभोकेट सञ्जय भूषण राईको गत 12 जुलाई 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 18 जुलाई 2021 को दिन निज निवासमा हुने तय भएको छ। यसर्थ उक्त अन्त्येष्टि कार्यमा सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भई आत्मा शान्तिको कामना गरिदिन हुन अनुरोध गरिन्छ। विनीत डाक्टर जयश्री राई पत्नी, माया राई भाउजू, डाक्टर जयचन्द्रन केएस ज्वाइँ, डाक्टर सुरभि राई बहिनी, वेदान्त राई छोरा एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9832678811 अनि 8617010338। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? डर लाग्ने, आफूलाई एकदमै एक्लो छु जस्तो लाग्ने, मन उदास हुने, केही गर्न आँट नआउने, आत्मबल नहुने, निद्र नलाग्ने, नराम्रा विचारहरू मात्रै मनमा उब्जने आदि जस्ता समस्याले ग्रसित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईको उक्त समस्याहरूको समाधान गरेर तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। यहाँ हरेक प्रकारको मानसिक पीडा सम्बन्धी समस्याहरूको ड्रगलेस थेरापिजद्वारा समाधान गरिनेछ। तपाईका कैयौं समस्याहरू जस्तै एन्जाइटी, प्यानिक, डिप्रेसन, लो सेल्फ कन्फिडेन्स, पेन म्यानेजमेन्ट, सेक्सुअल इस्युज, पास्ट लाइफ थेरापी, स्टडी हेबिट्स, रिलेसनसिप इस्युज, बिहेभियरल इस्युज, वेट म्यानेजमेन्ट, एल्कोहोलिजम, स्मोकिङ जस्ता धेरै समस्याहरूबाट सहजै छुटकारा पाउनलाई सधैँ सम्झनुहोस् लेट्स हिल। यहाँ उपलब्ध विभिन्न थेरापिजको सहयोगले तपाईको कन्सियस अनि सबकन्सियस माइन्डमा पोजिटिभ परिवर्तन ल्याएर तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। थप जानकारी अनि एपोइन्टमेन्टको लागि सम्पर्क गर्नुहोस् लेट्स हिल। कन्ट्याक्ट नम्बर 8369197180। एड्रेस सिटी सेन्टर मल, ब्लक जी, अफिस नम्बर 426, सिलिगुडी। वेबसाइट www.letshill.in।
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033 3776 अनि 97333 76088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT, प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 96790 03878 अनि 82508 54583। कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर।
पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वन प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्।
यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिभिगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ
तपाईहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर्स।